रेगुलर वर्किङ डेज भन्दाखेरि छुट्टीको दिन काम पर्यो भने चाहिँ अलिकति ढिलो समय गएको जस्तो फिल हुन्छ के मलाई चाहिँ। नेमार आउँदैन भनिसकेपछि बिहान मलाई कस्तो धेरै नर्भस भएको थियो होइन। तर धेरैजनाले कमेन्ट गर्नु भएको रहेछ नेमार चाहिँ यो गेममा मात्रै नआएको, नेक्स्टदेखि आउँछ, उसलाई चाहिँ इन्जुरी भएको छ भनेर। एकदमै खुसी लाग्यो यो कुरा सुनेर चाहिँ। अनि आज चाहिँ हाम्रो सन्डे भए पनि काम थियो, अनि बिहान गएर खाजा खाएर हामी चाहिँ 6-7 जना मात्रै जम्मा भएको थियौँ। भोलि एकदमै धेरै बिजी भएर चाहिँ आज हामीलाई कामको तयारी गर्न बोलाउनु भएको थियो। अनि खाजा खाएर काम गऱ्यौँ। 10 बजीको ब्रेकमा चाहिँ म एकदमै धेरै खुसी थिएँ, किनकि गेम चाहिँ ड्र भएछ है। भर्खरै स्टार्ट हुँदैछ अनि मलाई चाहिँ फुटबल एकदमै धेरै मनपर्छ कि मैले पहिलादेखि स्कुल बेलामा पनि फुटबल सिक्नलाई धेरै नै खोजेँ, तर मलाई चाहिँ टाइमै नपुग्ने कि बिहानै जानुपर्ने। अनि म चाहिँ पढ्नमा अलिकति राम्रो थिएँ नि त, अनि पढ्नमा राम्रो हुने मान्छेहरू पढाइ छुटिन्छ भनेर चाहिँ टेन्सन भएर चाहिँ मैले गेमहरूप्रति खासै धेरै ध्यान दिइनँ। लन्चमा चाहिँ हामी आज बाहिर गएको थियौँ, अनि हाम्रो चाहिँ टिफिन टाइममा चाहिँ ठ्याक्कै स्कुल कलेजको टिफिन जस्तै हुन्छ कि सबैजनाले अलिअलि बाँडीचुँडी खाने। अब डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू अर्डर गरेको हुन्छ नि त, अनि सबैजनाले अलिअलि सबै कुराहरू खान पाइन्छ। कस्तो रमाइलो हुन्छ यसरी बाहिर खाना खाना गए बेलामा चाहिँ। ब्रेक टाइममा चाहिँ खाएको थिएँ मैले मेलन। आज चाहिँ कोरियामा यस्तो धेरै गर्मी बढेको थियो, बेलुका चाहिँ पानी आउँछ भनेको थियो नि त, पानी अहिलेसम्म चाहिँ आएको छैन। एकछिनपछि आउला नआउला थाहा छैन। छुट्टीको दिन काम गरेर नि मलाई चाहिँ रमाइलो नै लाग्यो। 5 बजी त घर फर्किसकेको थियौँ, अनि कम्पनीबाट यस्तै यस्तै कुराहरू दिनुभएको रहेछ, देखाउँदै थियो। भिडियोको चक्करमा त मैले आलो उहिले नै घुल्टाइसकेको रहेछु है। हेर्नु न कस्तो केयरलेस गरेको कि मैले भने, छ्या।